योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले टर्नरी अपरेटरको बारेमा कुरा गरेका थियौँ। अनि योभन्दा केही अघिल्लो भिडियोमा अर्थमेटिक अपरेटरको बारेमा पनि कुरा गरेका रहेछौँ। त्यहाँनिर एउटा डिभिजन रुल भन्ने कुरा छुट्या रहेछ। आजको भिडियोमा म त्यो कुरा कम्प्लिट गर्न गइरहेको छु। भिडियो नम्बर 9मा मैले डिभिजन रुल लेखिदिन्छु .c भएन। अब डिभिजन रुलमा चाहिँ के हुन्छ भन्दा पहिला सिम्पल बोइलर प्लेट हाल्नु पर्यो, जसमा म यो कुरा सबै कपी गरेर पेस्ट गरिदिन्छु है त। अनि नजाने कुराहरू सबै फालिदिन्छु। त्यसपछि अब डिभिजन रुलमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नम्बरको बिचमा डिभिजन हुन्छ अभियसली होइन। नम्बरको टाइप भनेको एउटा इन्टिजर हुने भयो, त्यस्तै गरी अर्को फ्लोट हुने भयो। मेन यो दुईटाको कुरा बुझिसकेपछि हाम्रो बाँकी कुराहरू भनेको बाँकी जति पनि नम्बरको टाइप हुन्छ जस्तै डबल भयो, लङ डबल, यिनीहरू सबैको प्रोपर्टी चाहिँ हाम्रो यही फ्लटसँग मिल्छ होइन। अनि इन्टर फ्लटको कम्पेरिजन बुझेका छौँ भने बाँकीलाई फ्लट समान मानेर हामीले कुरा बुझ्न सक्छौँ। अब के हुन्छ भन्दाखेरि हामीले डिभिजन गर्दाखेरि चाहिँ यसलाई मल्टिलाइन लो कमेन्टमा राखिदिन्छु होइन। इन्टिजर डिभाइडेड बाई इन्टिजर गऱ्यौँ भने त्यसको रिजल्ट भनेको इन्टिजरै हुन्छ। बाँकी सबै केसमा जस्तै कमेन्ट क्लोज नभएर यहाँ इरर आइरह। अनि बाँकी केसमा जस्तै मैले अब फ्लट डिभाइडेड बाई इन्टिजर राखौँ अथवा इन्टिजर डिभाइडेड बाई फ्लट राखौँ अथवा फ्लट डिभाइडेड बाई फ्लटै राखौँ होइन, यो सबैको रिजल्ट भनेको फ्लटमै आउँछ। मैले यति भनेर केही पनि नबुझ्या हुनसक्छ। अब प्र्याक्टिकल गरेर हेरौँ अनि सबै कुरा थाहा भइहाल्छ। मैले यहाँ प्रिन्ट एफ फङ्सन युज गर्छु होइन, जुन भित्र चाहिँ यहाँ मैले कुनै कुरा डिस्प्ले गर्नुपर्ने हुन्छ। अहिले एकछिनमा गरेर देखाउँछु। त्यो चाहिँ मैले यतापट्टि दुईवटा इन्टिजर नम्बरको डिभिजन गर्छु है त। जस्तै 4 डिभाइडेड बाई 2 गर्छु होइन। यो इन्टिजर भएपछि यसको रिजल्ट पनि अभियसली इन्टिजरमा आउँछ भनेपछि मैले यहाँ पर्सेन्टेज दिइराखिदिनु पऱ्यो। सेमिकोलम पनि छुटाउनु भएन। मैले यसलाई रन गराइदिएँ भने अभियसली यसको रिजल्ट भनेको यसरी 2 आउनु पऱ्यो होइन, जुन चाहिँ हाम्रो रिजल्टमा आएको छ। यसको सट्टा मैले यस्तो गरिदिएको थिएँ भने जस्तै यो 2 नभएर यहाँनिर 1 राखिदिएको थिएँ भने 1/2 भनेको कति हुनुपर्छ? 0.2 हुनुपर्छ। तर यहाँ के हुन्छ पहिला रिजल्ट देखाउँ भने भनौँ यसको एन्सर चाहिँ 0 आउँछ। किन यस्तो हुन्छ भन्दाखेरि 1 भनेको इन्टिजर हो, 2 भनेको पनि इन्टिजर हो। इन्टिजर बाई इन्टिजर भनेको रिजल्ट इन्टिजरमै आउँछ। अनि 0.5 चाहिँ इन्टिजर भ्यालुमा कन्भर्ट हुन्छ क्या अटोमेटिकल्ली। इन्टिजर बाई इन्टिजर डिफल्टमा इन्टिजरमै कन्भर्ट हुन्छ। अनि इन्टिजरमै कन्भर्ट हुँदाखेरि 0.5 भनेको राउन्ड अफ गर्दा त 1 हुनुपर्ने, किन 0 भयो भन्ने कुरा आउला होइन। यसमा चाहिँ एउटा ट्रन्केसन भन्ने रुल हुन्छ। मैले यहाँनिर राखिदिन्छु ट्रन्सिडिया यस्तै ट्रन्केसन रुल हुन्छ। यो रुलको अनुसार चाहिँ यदि कुनै पनि फ्लोटिङ पोइन्ट अथवा यसरी इन्टिजर बाई इन्टिजर गर्दै आएको त्यो डेसिमल नम्बर हुन्छ, तर हामीलाई इन्टिजरमा स्टोर गर्नु छ नि त यो मेमोरीमा, त्यो चाहिँ फ्लटबाट फ्लट हुन नपाउँदै इन्टिजरमा कन्भर्ट हुनु पर्दाखेरि चाहिँ 0को टुवार्ड्सतिर ट्रन्केट हुन्छ। मानौँ अब हाम्रो नम्बर सिस्टम त यसरी -इन्फिनिटी त मैले यहाँ टाइप गर्न सक्दिनँ। -9 हुँदै यसरी घट्दै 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 आएर -2 -1, 0 हुँदै अनि त्यस पछाडि 1 2 3 हुँदै हुँदै हाम्रो यस्तो इन्फिनिटीसम्म जाने भयो होइन। यो हुँदाखेरि जस्तै अहिले हाम्रो रिजल्ट कति आएको थियो 0.5 भनेको यिनीहरू दुइटाको बिचमा पर्थ्यो होइन 0.5। अब यसको यो 0तिर टुवार्ड्स हुँदै पोइन्ट गर्दै जाँदाखेरि यसको सबभन्दा नजिकको इन्टिजर जुन हुन्छ यसले त्यही भ्यालु रिटर्न गरिदिने भयो। जस्तै अहिले 0.5 को 0तिरको नजिकको नम्बर भनेको 0 हो होइन। त्यस्तै अब यहाँ कुनै नेगेटिभ नम्बर थियो भने जस्तै यहाँ -2.5 थियो मानौँ होइन, -2.5 थियो भने अब यो 0तिर जानु पर्दाखेरि यसको नजिकको इन्टिजर भनेको -2 हुने भयो। मतलब त्यो डेसिमल पछाडिको हाम्रो जुन एक्स्ट्रा नम्बर हुन्छ तिनीहरू फालिदिने भयो अनि बाँकी रहेको अगाडिको इन्टिजर भ्यालु यसले रिटर्न गर्ने भयो। तर मानौँ मैले जस्ट यसलाई 0.0 यो गरेर यसलाई फ्लट बनाइदिएँ भने
यसले फ्लट रिटर्न गर्ने भए एकछिन पहिला यही गर्छु अनि त्यस पछाडि मैले सोचेको कुरा भन्छु। यो भइसकेपछि मैले यतिकै प्रिन्ट गरिदिएँ भने त पर्सेन्टेज डीले त हाम्रो डेसिमल भ्यालु मात्रै डिस्प्ले गराउँछ, त्यही भएर यहाँ अहिले चाहिँ एन्सर 0 नै आउला होइन। तर यहाँनिर मैले फ्लोटिङ पोइन्ट राखिदिएँ भने चाहिँ यसले फ्लट भ्यालुलाई डिस्प्ले गर्छ अनि अहिले हाम्रो रिक्वायर्ड एन्सर 0.5 आउँछ। अनि मैले पर्सेन्टेज एफै राखेर यहाँ इन्टिजरै छोडिदिएको भए आउँथ्यो भन्ने तपाईँलाई शङ्का हुनसक्छ। यस्तो हुँदा चाहिँ आउँदैन, किनकि यसले हाम्रो इन्टिजर भ्यालु यानि कि 0 रिटर्न गरे हुन्छ। पर्सेन्टेज एफले चाहिँ त्यो 0 नदेखाएर, जस्तै यहाँनिर मैले 3/2 गरेँ भने यसको एन्सर 1.5 हुन्छ, अथवा यहाँ इन्टिजरमै भ्यालु आउनु पर्दाखेरि यसको एन्सर 1 आउँछ नि। अनि यहाँ मैले पर्सेन्टेज डी नराखेर पर्सेन्टेज एफ राखेँ भने चाहिँ यसले सबै केसमा 0 एन्सर देखाइदिनु पर्थ्यो। यहाँ मेरो प्रोग्रामले चाहिँ इरर देखाएछ। किन इरर आयो भन्दाखेरि त्यही यो गर्न पाइँदैन भनेर इरर आयो होला। इरर नआइकन कहिलेकाहीँ यत्तिकै 0 देखाइदिन नि सक्थ्यो। मैले एकचोटि फेरि रन गर्छु, फेरि दिन त्यही कुरा भयो होइन। त्यही भएर मैले यहाँ पर्सेन्टेज डी राख्दिएँ भने चाहिँ यसको एन्सर 1 आउला अहिले। अनि मैले पर्सेन्टेज एफ राखेर मैले यहाँनिर यसलाई फ्लोटिङ पोइन्ट बनाउन यस्तो 0.0 थपिदिएँ भने जति यसको एक्ज्याक्ट एन्सर हो त्यो हामीले यसरी एन्सरमा पाउन सक्छौँ। यो ट्रन्केसन रुल चाहिँ हाम्रो यो के भन्छ उसमा डिभिजनमा मात्रै नभएर उता रिमाइन्डर फाइन्ड गर्ने कुरामा चाहिँ अलि अलग हुन्छ होइन। रिमाइन्डर फाइन्ड गर्ने बेलामा त ट्रन्केसन रुल नलाग्ला होइन। त्यहाँनिर त्यसको पनि एउटा छुट्टै रुल छ, म त्यो नेक्स्ट भिडियोमा बनाउँ कि यसै भन्छु यता। जस्तै रिमाइन्डर फाइन्ड गर्ने बेलामा मैले यहाँ पर्सेन्टेज राखिदिन्छु। रिमाइन्डर भनेको त जसले इन्टिजरको मात्रै हुन्छ भनेपछि यहाँ पर्सेन्टेज डी नै राख्नु पऱ्यो। 3 लाई 2 ले डिभाइड गर्दाखेरि रिमाइन्डर 1 आउँछ, यो हामी सबैलाई थाहा छ होइन, 1 आउँछ। अब 3 लाई -2 ले डिभाइड गर्यो भने के हुन्छ, यसको रिमाइन्डर कति आउनु पर्ला भन्न सक्नुहुन्छ। यसको रिमाइन्डर 1 आउँछ अरे। अनि फेरि मैले -3 लाई -2 ले डिभिजन गरेँ भने यसको रिमाइन्डर कति आउँछ, -1 आउँछ अरे। अनि फेरि मैले अरे -3 लाई +2 ले डिभिजन गरेँ भने यसको रिमाइन्डर पनि -1 आउँछ। यसमा चाहिँ खास हुनुपर्ने भन्दा सिम्पल लजिक के छ भने अगाडिको हाम्रो अपरेन्ट अगाडिको नम्बरको जुन साइन हुन्छ रिमाइन्डरको पनि त्यही साइन हुन्छ। मैले यसलाई प्लस छोडिदिएँ, रिमाइन्डर प्लसै आयो। त्यसलाई प्लसै छोडेर पछाडिको माइनस गराएँ, मतलब छैन। अगाडिकोलाई माइनस गराएँ अनि पछाडिको पनि माइनस गराएँ, अगाडिकै साइन आउने भयो। पछाडिको प्लसै गराए पनि मतलब छैन, अगाडिको नम्बरको जुन साइन छ त्यही कुरा आउने भयो। अनि डिभिजन रुलमा केही कुरा सायद छुटेन होला, साइनको कुरा छुट्या हुनसक्छ, त्यही ट्रन्केसन रुलमा आइहाल्यो होइन। जस्तै मैले -1/4 गरिदिएको थिएँ भने अहिले कति आउने भयो, यसको एन्सर 0 आउने भयो। यो कुरा बुझ्नु भएको हुनुपर्छ। अनि सायद डिभिजन रुलमा खासै अरू केही कुरा छैन होला, रहेछ भने कमेन्ट गर्न सक्नुहुन्छ। म यस्तै नेक्स्ट भिडियो बनाएर कमेन्ट गर्नेलाई रिप्लाई दिन सक्छु। अनि त्यस्तै गरी अलि इम्पोर्टेन्टै कुरा छुट्याएर रहेछ भने म प्लेलिस्टमा नि एड गरिदिनेछु। धन्यवाद।